स्वर्गीय आमा मनमायाको जन्म सन् 1952 जनवरी महिनाको 1 तारिकको दिन बुवा प्रतिमान लागुन र आमा धनमाया लागुनको कोखबाट चौथौ सन्तानको रूपमा तीर खोला घुङरिङटार भुटानमा भएको थियो। स्वर्गीय आमाले बाल्यकालमै आफ्नो पितालाई गुमाउनु पर्यो। समयको वेगसँगै बाल्यकालको कलिलो मांसपटलमा गहिरो चोट पर्यो। अभिभावकसँगको बिछोडको वियोग र सङ्घर्षमय जीवनमा आफ्नो दाजुभाइ दिदीबहिनीहरूको सहारामा हुर्कनु भयो। समय र परिस्थिति बदल्दै जाने क्रममा आमा मनमायाको विवाह रामचन्द्र लोहारसँग कलिलो उमेरमा भएको थियो। जीवनमा सङ्घर्षपूर्ण यात्रा गर्ने क्रममा उहाँले निकै गहिरा चोटहरू सहनु पर्यो। आमा मनमायाको कोखबाट जन्मिएका जम्मा 6 सन्तान मध्ये 3 छोरी र 1 छोराको देहान्तको चोटलाई उहाँले सहनु पर्यो र हाल उहाँको 1 छोरा र 1 छोरी हुनुहुन्छ। छोरा सम्मान लोहार, बुहारी देवी माया लोहार, छोरी धनमाया दियाली, ज्वाई मोतीलाल दियाली। छोरा सम्मान र बुहारी देवी माया लोहारबाट 3 छोरी, 1 छोरा र 2 ज्वाइँहरू छन्। छोरी धनमाया र ज्वाइँ मोतीलाल दियालीबाट 3 छोरा, 2 छोरी, 2 बुहारी र 1 ज्वाइँ छन्। दुवै छोरा र छोरीको मिलाई जम्मा 3 पनाति र 5 पनातिनीहरू छन्। कुनै पनि औपचारिक शिक्षा नभए तापनि उहाँ परिवार र आफ्नो सन्तानप्रति एक जिम्मेवार र असल आमा हुनुहुन्थ्यो। साथै उहाँ आफ्नो साथीभाइहरूसँग पनि अति नै प्रेमिलो र मिलनसार व्यवहार गर्नुहुन्थ्यो। देशको बदलिदो राजनैतिक परिस्थितिको कारण सन् 1992 आफ्नो जन्मभूमि भुटानबाट लखेटिनुभयो र बेलडाङ्गे शरणार्थी शिविरमा आफ्नो परिवारसँगै शरण लिन बाध्य हुनु पर्यो। शरणार्थी शिविरको बसोबासभित्र अशान्ति, अभाव, चिन्ता, फिक्री, रोग, विराम जस्ता कैयौं समस्याहरूमाथि लड्दै अगाडि बढ्दै जाने क्रममा उहाँले सन् 2011 प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनी ग्रहण गर्नुभयो। आफ्नो दिनमा उहाँ प्रभुको निम्ति भक्तिपूर्ण जीवन जिउनुहुने एक असल छोरी हुनुहुन्थ्यो। सन् 2012 आफ्नो जीवन साथी रामचन्द्र लुहारलाई गुमाउँदा उहाँको मनमा ठुलो वज्रपात पर्यो। जीवनको यात्राहरूमा अगाडि बढ्दै जानुपर्ने यो समयको परिधिमा सन् 2013 पुनर्वास कार्यक्रम अन्तर्गत उहाँ अमेरिकाको एरिजोना स्टेटमा प्रवेश गर्नुभएको थियो। त्यसपछि क्यान्सस स्टेट हुँदै ओहायोको कोलम्बस स्टेटमा बसोबास गर्दै आउनु भएको थियो। दिन, महिना र सालको गतिसँगै उहाँको ढल्कँदो जीवनमा विभिन्न रोगहरू देखा पर्न सुरु भयो। त्यही विभिन्न रोगको उपचार गर्दै गर्ने क्रममा धर्मशास्त्र बाइबल अय्युबको 14:5 पद अनुसार परमेश्वरले निर्धारण गर्नुभएको समय अनुसार साल 2021 सेप्टेम्बर महिनाको 11 तारिकका दिन बिहानको ठिक 2:30 69 वर्षको उमेरमा हामी सबैलाई छाडी प्रभुमा विश्राम लिनुभयो। हामी विश्वास गर्दछौँ कि जब येशूको दोस्रो आगमन, दुरहीको आवाज र बादलको सवारीमा हुनेछ, तब हाम्रो मिलन फेरि हुनेछ। तपाईँको सम्झना सधैँ आइरहनेछ।